हेलो एभ्रिवान, आज हामी फ्याक्टर्स अफेक्टिङ मेमोरी पावरको विषयमा कुरा गर्न गइरहेका छौँ। हाम्रो नेचुरल मेमोरी पावरलाई कुन कुन फ्याक्टरले असर गर्छन् यसको डिस्कसन आज हामी गर्नेछौँ। हामी लिस्ट वाइज यसको 1 by 1 फ्याक्टरको डिस्कसन गर्नेछौँ। र पहिलो फ्याक्टर रहेको छ हाम्रो फ्याक्टर्स अफेक्टिङ मेमोरी पावर। हाम्रो स्मरण शक्तिलाई फरक पार्ने पहिलो फ्याक्टर रहेको छ स्लिपिङ, यानि कि हाम्रो निद्रा। हाम्रो ब्रेनलाई फङ्सनिङ गर्नको लागि, राम्रोसँग फङ्सनिङ गर्नको लागि हाम्रो ब्रेनलाई रेस्ट चाहिन्छ। किनभने हाम्रो पुरा शरीरको कन्ट्रोल ब्रेनले नै गरिरहेको हुन्छ। हाम्रो हार्टको कन्ट्रोल पनि ब्रेनले नै गरिरहेको हुन्छ। हामीले हात खुट्टा चलाउँछौँ, हाम्रा बडी अर्गनहरू चलाउँछौँ, त्यसको कन्ट्रोल पनि ब्रेनले नै गरिरहेको हुन्छ। र हामीले कुनै कुरा पढ्दा, स्मरण गर्दा, मेमोराइज गर्दा पनि ब्रेनको नै युज भइरहेको हुन्छ। अथवा भनौँ हामी जबसम्म एक्टिभ हुन्छौँ तबसम्म हाम्रो ब्रेन सुचारू रूपमा सञ्चालन भइरहेको हुन्छ। र हाम्रो ब्रेनको लागि रेस्ट पनि चाहिन्छ। यसको प्रपर फङ्सनिङको लागि रेस्ट चाहिन्छ। र हामी निद्रामा भएको बेला, हामी सुतेको बेलामा पनि हाम्रो ब्रेनले हामीले पढेको इन्फर्मेसनलाई लङ टर्म मेमोरीमा राख्ने प्रोसेस सुरु गरिरहेको हुन्छ। त्यो प्रोसेस भइरहेको हुन्छ। र जब हामी निद्रा पुग्दैनौँ, जब हाम्रो निद्रा पुग्दैन, हामीले विचार गरेका छौँ नि, यदि हाम्रो एक रात पनि निद्रा बिग्रियो भने भोलिपल्ट हामी इनएक्टिभ फिल गर्ने, मेमोरी लस भए जस्तो, दिमाग ह्याङ भए जस्तो, निद्रा आए जस्तो एकदम इनएक्टिभ फिल गर्छौँ नि। त्यही भएर हाम्रो ब्रेनको लागि 7 to 8 आवर्स स्लिप एकदमै आवश्यक छ। मेमोरी रिटेन्सनको लागि पनि एकदमै आवश्यक छ। किनभने हाम्रो ब्रेनमा रहेको हिप्पोक्याम्पस हामी निद्रामा रहेको बेला पनि एक्टिभ भइरहन्छ र त्यसले हाम्रो इन्फर्मेसनलाई लङ टर्ममा राख्ने प्रोसेस सुचारू गरिरहेको हुन्छ। त्यही भएर हाम्रो लागि निद्रा एकदमै आवश्यक छ मेमोरी रिटेन्सनको लागि। र मेमोरीको लागि मात्रै नभएर हाम्रो शारीरिक स्वास्थ्यको लागि पनि, हाम्रो बडीलाई फिजिकल्ली पनि एक्टिभ राख्नको लागि पनि हाम्रो ब्रेनलाई रेस्ट चाहिन्छ, स्लिपिङ चाहिन्छ। र अर्को फ्याक्टर रहेको छ, हाम्रो सेकेन्ड फ्याक्टर रहेको छ स्ट्रेस। जब हामी स्ट्रेसमा हुन्छौँ, जब हामी चिन्तित हुन्छौँ, त्यति बेला हाम्रो ब्रेनमा स्ट्रेस हार्मोन रिलिज भइरहेको हुन्छ। र स्ट्रेस हार्मोनले गर्दाखेरि हाम्रो मेमोराइजेसन कमजोर हुन्छ र हामी त्यति बेला लामो इन्फर्मेसन अथवा कुनै पनि इन्फर्मेसन मजाले याद गर्न सक्दैनौँ। हामी स्ट्रेस भएको बेला सक्दैनौँ। अर्को फ्याक्टर रहेको छ इन्ट्रेस्ट। हामीलाई सबैलाई थाहा छ, जुन विषयमा हामी सबैको इन्ट्रेस्ट छ त्यो विषय हामीलाई बढी रुचि लाग्छ, बढी याद गर्न सजिलो हुन्छ। इन्ट्रेस्टको विषयमा चाहिँ मैले धेरै कुरा भन्ने पर्दैन, यहाँहरूलाई धेरै कुरा थाहा छ। जुन विषयमा हामीलाई रुचि छ त्यो विषयमा हामीलाई याद गर्न कुनै गाह्रो हुँदैन, सजिलै त्यो कुराहरू याद भइरहन्छ। अर्को छ काइन्ड अफ मटेरियल भन्नाले हामी कस्तो खालको इन्फर्मेसन पढ्छौँ त। हामी यदि रोचक इन्फर्मेसन पढ्छौँ, छोटा इन्फर्मेसन पढ्छौँ भने त्यो हामीलाई बढी याद हुन्छ। र लामो एसेहरू, लङ एन्सरहरू याद गर्नु पऱ्यो भने हाम्रो दिमागलाई स्ट्रेस पर्छ र हामी त्यति मजाले याद गर्न सक्दैनौँ। अथवा भनौँ काइन्ड अफ मटेरियलले पनि हाम्रो मेमोरीलाई फरक पारिरहेको हुन्छ। अर्को छ रिपिटेसन। यो त सबैलाई थाहा छ, हामी जति बढी रिपिट गर्छौँ, जति बढी कुरा पढ्छौँ, त्यति नै बढी याद हुने हो। हामीले डेली प्र्याक्टिस पनि गरिरहेका छौँ यसको। किनभने हामी रोट मेमोराइजेसनमा भर परिरहेका छौँ, मेमोरी पावर टेक्निक्सहरू अप्लाई गरिरहेका छैनौँ भनेदेखि रिपिटेसन गर्नु एकदमै आवश्यक छ। र रिपिटेसन नगरिकन पनि हामीले मेमोरी पावर टेक्निक्सहरू अप्लाई गऱ्यौँ भने धेरै पटक रिपिट नगरी पनि हामीले इन्फर्मेसनहरू याद गर्न सक्छौँ। तर हामीले डेली लाइफमा, हाम्रो डेली लाइफका इभेन्टहरू त सबै मेमोरी पावर टेक्निक अप्लाई गरेर बस्दैनौँ। त्यही भएर हामी यसमा नेचुरल मेमोरी पावरको कुरा गरिरहेका छौँ। नेचुरल मेमोरी पावर कुरा गरिरहँदा जति बढी हामी रिपिट गर्छौँ त्यति नै बढी हाम्रो नेचुरल्ली हाम्रो ब्रेन चाहिँ एक्टिभ हुन्छ र त्यो इन्फर्मेसन मजाले याद हुन्छ। अर्को रहेको छ मोटिभेसन। र यो एउटा साइकोलोजिकल फ्याक्टर हो। मोटिभेसनले पनि कतिपय अवस्थामा हाम्रो ब्रेनलाई, हाम्रो मेमोरीलाई फरक पारिरहेको हुन्छ। जस्तै कुनै एउटा विद्यार्थीलाई तैँले यो चाहिँ मेमोराइज गरिस् भने तँलाई म यो प्राइज दिन्छु कसैले भन्छ भने ऊ त प्राइजबाट इन्सपायर भएर पनि त्यो इन्फर्मेसन याद गर्ने उसको चान्स बढी हुन्छ र उसले बढी रिटेन्सन गर्ने सम्भावना हुन्छ। र अर्को इम्पोर्टेन्ट फ्याक्टर रहेको छ मेडिटेसन। मेडिटेसनले हाम्रो ब्रेनमा रहेको ग्रे म्याटरलाई इन्क्रिज गर्ने काम गर्छ। यसले मेमोराइजेसनको मात्रै होइन, अरू धेरै फाइदाहरू यसले दिने गर्छ। जस्तै मेडिटेसनले गर्दाखेरि मान्छेको ब्लड प्रेसर कम हुने, स्ट्रेस कम हुने, यस्तो पनि फाइदाहरू देखिन्छ मेडिटेसनको थ्रुबाट। र मेडिटेसनको विषयमा हार्वर्ड युनिभर्सिटीमा एउटा रिसर्च पनि गरियो, एउटा एक्सपेरिमेन्ट पनि गरियो। 16 हप्तासम्म त्यहाँका विद्यार्थीहरूलाई पढ्नुभन्दा अगाडि 20 मिनटसम्म मेडिटेसन गराइयो र एक्सपेरिमेन्ट त्यस पछाडि हेऱ्यो। एक्सपेरिमेन्ट गर्दाखेरि विद्यार्थीहरूले
मेडिटेसन गरिसकेपछि उनीहरूको मेमोरी पावर टेस्ट गरायो, फोकस पावर टेस्ट गरायो, कन्सन्ट्रेसन टेस्ट गरायो र यसरी टेस्ट गराउँदाखेरि पहिलाको तुलनामा उनीहरूको मेमोरी कन्सन्ट्रेसन वृद्धि भएको पाइयो अथवा उनीहरूको मेमोरी बढेको पाइयो। भनेपछि यसबाट के सिद्ध हुन्छ भन्दाखेरि हाम्रो मेडिटेसनले गर्दाखेरि हाम्रो ब्रेनको मेमोराइजिङ क्यापेसिटी, फोकस गर्ने क्यापेसिटी चाहिँ बढ्ने रहेछ। र अहिलेको टेक्नोलोजी अनुसार एफएमआरआई गरेर हेर्दा पनि मेडिटेसन गरेको ब्रेन र नगरेको ब्रेनमा डिफ्रेन्स पाइन्छ। भनेपछि मेडिटेसन पनि एउटा मेमोरी रिटेन्सनको लागि इम्पोर्टेन्ट फ्याक्टर हो। र मेडिटेसन सँगसँगै हामी एक्सर्साइज पनि गर्न सक्छौँ। हाम्रो बडीलाई फिजिकल रूपमा एक्सर्साइज गऱ्यौँ भने पनि हाम्रो ब्रेनमा ब्लड फ्लो बढ्छ। जति बढी हाम्रो ब्रेनमा ब्लड फ्लो बढ्छ त्यति नै बढी हामीलाई याद गर्न सजिलो हुन्छ। यो किनभने ब्लड फ्लो गर्दाखेरि कसरी हामी धेरै रिटेन्सन गर्न सक्छौँ भन्दा हाम्रो ब्रेनलाई काम गर्नको लागि एनर्जी चाहिन्छ र ब्रेनको एनर्जी भनेको हामीले खाएको फुडबाट आउँछ र खाएको फुड चाहिँ के हुन्छ, एनर्जीमा कन्भर्ट हुन्छ र त्यो एनर्जीले चाहिँ हाम्रो ब्रेनलाई फङ्सनिङ गर्नमा हेल्प गर्छ। र ब्रेनको अर्को एनर्जी भनेको अक्सिजन, वाटर एन्ड फुड, हामी फुडबाट आउने एनर्जी हो। भनेपछि हामीले जति बढी ब्रेनमा एनर्जी पुर्यायौँ, जति बढी अक्सिजनको लेभल पुर्यायौँ त्यति नै बढी हाम्रो ब्रेन एक्टिभेट हुँदै जान्छ र ब्रेनमा अक्सिजन जति बढी भयो त्यति बढी यसले प्रपर फङ्सनिङ गरिरहेको हुन्छ। हाम्रो ब्रेनमा जति बढी एनर्जीको सप्लाई हुन्छ त्यति नै बढी हामीमा काम गर्ने एनर्जी आउँछ र हाम्रो ब्रेनले त्यति नै बढी फङ्सन गर्न सक्छ। र अर्को फ्याक्टर रहेको छ फुड। फुडको विषयमा कुरा गरिरहँदा म यहाँहरूलाई के भन्छु भन्दाखेरि सुरुमै के भन्छु भन्दा 2-4 हप्ताको प्र्याक्टिसले, 2-4 हप्ताको तपाईँले फुड खाने प्र्याक्टिसले अथवा नखाने प्र्याक्टिसले तपाईँको मेमोरीमा कुनै फरक पार्दैन। हेर्नुहोस् है, यो एउटा यसलाई लाइफ लङ प्रोसेस भने पनि हुन्छ, एउटा लङ प्रोसेस हो। तपाईँले आफ्नो डेली हेबिटमा, डेली खानामा कस्ता खानेकुरा इन्क्लुड गर्नुहुन्छ त्यसले तपाईँको मेमोरीलाई फरक पार्ने हो। यदि यहाँहरूले मैले यहाँ मेन्सन गरेका फुडहरूलाई चाहिँ एकै दिनमा धेरै एमाउन्टमा खानुभयो भन्दैमा तपाईँको मेमोरी वात्तै बढ्ने अथवा खानु भएन भन्दैमा मेमोरी जिरो हुने यस्तो कुनै पनि काम हुँदैन। हेर्नुहोस् है, किनभने जिन्दगी भनेको जादु होइन। हेर्नुहोस्, जिन्दगी भनेको वास्तविकता हो। हामीले खाने खानाको जुन रस निस्किन्छ त्यो रस अनुसार, त्यो फ्लुइड अनुसार चाहिँ हाम्रो ब्रेनले, पुरै बडीले फङ्सनिङ गरिरहेको हुन्छ। र यस्ता जुसेसहरू हाम्रो खानामा डेली रूपमा मिसिन थाल्यो भनेदेखि यसले बिस्तारै काम गर्दै जाने हो र एक दिन खाँदैमा बढ्छ भन्नु चाहिँ मूर्खता हो। र फुडको क्याटेगोरीभित्र मैले वाटरलाई राखेको छु। हाम्रो ब्रेनको 80% पार्ट चाहिँ वाटरले बनेको हुन्छ। हेर्नुहोस् है, हाम्रो बडीको पनि लगभग 75% जति पार्ट चाहिँ बडीको पार्ट चाहिँ पानीले बनेको हुन्छ र ब्रेनको चाहिँ 80% पार्ट चाहिँ वाटरले बनेको हुन्छ। र यसमा 2देखि 4% मात्रै वाटरको कमी भयो भने यसमा डिसअर्डर आउन थाल्छ ब्रेनमा र ब्रेनले राम्रोसँग फङ्सनिङ गर्न सक्दैन। त्यही भएर ब्रेनलाई हाइड्रेटेड राख्नु एकदमै आवश्यक छ। पानी पिइरहनु शरीरको लागि पनि फाइदाजनक छ र ब्रेनको लागि त अत्यावश्यक नै छ। र त्यसमध्ये अर्को छ ओमेगा 3 फ्याटी एसिड। हाम्रो ब्रेनको 60% पार्ट चाहिँ फ्याटले बनेको हुन्छ। 60% पार्ट फ्याटले बनेको हुन्छ र त्यसमध्ये लगभग 50% पार्ट चाहिँ ओमेगा 3 फ्याटी एसिड हुन्छ। त्यसमा ओमेगा 3 फ्याट चाहिँ हुन्छ। भनेपछि हामीले खानामा यस्ता भिटामिनहरू, यस्ता एसिडहरू भएका खानाहरू चाहिँ खायौँ भने हाम्रो ब्रेनको फङ्सनिङ राम्रो हुन हेल्प गर्छ। र यसको म एक्जाम्पलहरू पनि अहिलेसम्म दिनेछु, कस्ता फुडहरू चाहिँ खाँदा हाम्रो मेमोरी पावर चाहिँ इन्क्रिज हुन्छ अथवा भनौँ ब्रेनको फङ्सनिङ चाहिँ राम्रो हुन्छ भनेर म यहाँलाई अलि लिस्ट दिनेछु। त्यस्तै अर्को छ भिटामिन B12, भिटामिन D, भिटामिन E, भिटामिन K, यस्ता भिटामिन कन्टेन्ट गर्ने फुडहरूमा चाहिँ मेमोरी पावर इन्क्रिज गर्ने, ब्रेन फङ्सनिङ इन्क्रिज गर्ने खालका भिटामिन्सहरू पाइन्छन्। र म यहाँहरूलाई केही फुडहरूको लिस्ट यहाँलाई देखाउन चाहन्छु। ती ब्रेन फुडहरू हुन्, त्यस्ता फुडहरूले हाम्रो ब्रेन फङ्सनिङलाई राम्रो गर्ने काम गर्छ। र मैले केही ब्रेन फुड्सहरू लेखेको छु, जस्तै एभोकाडोज, ब्लुबेरिज, कोकोनट ओइल, ग्रिन लिफी भेजिटेबल्सहरू, हरिया सागपातहरू हामीले खानामा मिसायौँ भने यस्ता खानाहरूले हाम्रो ब्रेनको फङ्सनिङलाई राम्रो गर्छ। जस्तै त्यसमा त स्पिनाच रहेको छ। हेर्नुहोस् है, स्पिनाच भनेको पालुङ्गोको साग हुन्छ नि, पालुङ्गोको सागमा भिटामिन ए हुन्छ र यो हाम्रो मेमोरीको लागि एकदमै फाइदाजनक साग हो। यदि यहाँहरूको वरिपरि यस्तो सागहरू छन् भने आफ्नो खानामा बढीभन्दा बढी यसलाई ल्याउने प्रयास गर्नुहोला। जस्तै क्याबेज, ब्रोकाउली यस्ता फुडहरू पनि छन् जसले हाम्रो मेमोरीलाई इन्क्रिज गर्न हेल्प गर्छन्। त्यस्तै गरी अर्को छ पिनट्स, वालनट,
ट्युमेरिक, डार्क चोकलेट, फ्याटी फिस, पम्पकिन सिड्स यस्ता खानाहरूले पनि हाम्रो मेमोरीलाई इन्क्रिज गर्ने काम गर्छ। जस्तै हेर्नुहोस् वालनट्समा सफिसियन्ट फ्याट हुने भएको कारणले गर्दाखेरि यो हाम्रो मेमोरीको लागि एकदमै फाइदाजनक छ। वालनट, पिनट, ट्युमेरिक भनेको बेसार भयो। डार्क चोकलेटले पनि हाम्रो ब्रेनमा ब्लड फ्लोलाई बढाइदिन्छ। एभोकाडोले पनि ब्रेनमा ब्लड फ्लो बढाउने हो। र फ्याटी एसिड, यदि यहाँहरू नन भेजिटेरियन हुनुहुन्छ भने फ्याटी फिस यहाँहरूको लागि सजेस्टेड छ। फ्याटी फिसले के गर्छ, हाम्रो ब्रेनमा सफिसियन्ट फ्याटहरू पुर्याएर मेमोरी पावरलाई इन्क्रिज गर्ने काम गर्छ। त्यस्तै गरी पम्पकिन सिड्स, फर्सीको बियाहरू छ, त्यसमा पनि सफिसियन्ट एनर्जी हुन्छ, जसले गर्दा हाम्रो ब्रेन फङ्सनिङ राम्रो हुन्छ। र यी त भयो ब्रेन फुड्सहरू जसले हाम्रो मेमोरी इन्क्रिज गर्नमा हेल्प गर्छ। र मैले यहाँलाई अघि पनि भने यो एउटा लाइफ लङ प्रोसेस भन्दा पनि यसलाई फरक पर्दैन। यो लङ प्रोसेस हो। हामीले हाम्रा यस्ता खानाहरूलाई हाम्रो डेली फुडमा आफ्नो डेली ह्याबिट बनायौँ भने चाहिँ हाम्रो मेमोरी रिटेन्सनमा के हेल्प गर्न सक्छ। तर हामीले 1-2 हप्ताको प्र्याक्टिसले मात्रै हाम्रो ब्रेन चेन्ज हुनेवाला छैन है त। हाम्रो ब्रेन चेन्ज गर्नको लागि त यसलाई लामो लङ टर्म प्रोसेसमा जानुपर्छ र यसलाई डेली ह्याबिट बनाउनु पर्ने हुन्छ। र यसका अलावा केही फुडहरू छन् जुन चाहिँ हाम्रो मेमोरीको लागि खराब छन्, वर्स्ट छन्, त्यसको बारेमा कुरा गरौँ। जस्तै जुन फुडहरूमा बढी सुगर छ, हाई सुगर छ, हाई अमाउन्ट अफ सुगर छ भने त्यस्ता फुडहरू पनि हाम्रो मेमोरीको लागि, हाम्रो बडीको लागि पनि खराब छन्। ती फुडहरू वर्स्ट छन्। अर्को छ जुन फुडहरूमा बढी ट्रान्स फ्याटहरू छ, कोलेस्ट्रोल भएको खानाहरू छ, हाई सोडियम साल्टी फुड भन्छ त्यसलाई, धेरै सोडियम भएको, धेरै साल्टहरू भएको खानाहरू पनि खानु हुँदैन। त्यसले हाम्रो हार्टलाई पनि असर गर्छ, ब्लड प्रेसरलाई पनि असर गर्छ र ब्रेनलाई असर गर्ने नै भइहाल्यो। त्यसपछि अर्को छ फास्ट फुड, जङ्क फुडहरू, विशेष गरी धेरै प्रोसेस्ड फुडहरू, हाइली प्रोसेस्ड फुडहरू पनि हाम्रो ब्रेनको लागि एकदमै हानिकारक हुन्छन्। त्यस्तै गरी आर्टिफिसियल स्विटनर्सहरू राखिएको हुन्छ कुनै फुडहरूमा। आर्टिफिसियल स्विटनर्स राखिएका खानाहरू पनि हाम्रो मेमोरीको लागि एकदमै खराब छन्। र हामीले यस्ता फुडहरू कुरा गरौँ जसले हाम्रो मेमोरी बढाउँछ, घटाउँछ। राम्रा फुडहरू अथवा हाम्रो मेमोरीको लागि खराब फुडहरू पनि हामीले डिस्कस गरिसक्यौँ। र आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो कमेन्टमा आफ्नो फिडब्याक दिनुहोला। र आगामी भिडियोमा फेरि पनि आउने बाचा गर्दै बिदा हुन चाहन्छु। थ्याङ्क यू, बाई बाई।